नमस्ते सबैजनालाई आज म तपाईहरुलाई चिकन मोमोको रेसिपी शेयर गर्न लागिरहेको छु र मैले यहाँनिर चिकनको किमा आधा केजी लिएको छु मिडियम प्याज यसरी मैले चप गरेको छु आधा केजी मैदा मुसेर रेडी गरेको छु आधा बिटा धनिया पनि मसिनो काटेको छु ठूलो चम्चीको चार चम्ची रिफाइन तेल आधा इन्च अदुवा पिसेको सानो चम्चीको आधी चम्ची अजिनामोटो ठूलो चम्चीको एक चम्ची नुन लिएको छु र अब म यो सबै सामग्रीहरू मिलाएर चाहिँ यो किमालाई मुस्नु रेडी भइरहेको छु अब यो किमा मजाले मैले मिक्स गरिसकेको छु म अब यहाँनिर रिफाइन तेल पनि मिलाउन लागिरहेको छु यसलाई पनि म मजाले यहाँनिर मिलाउँछु र मैले यत्रो यत्रो आँटाको डल्ला छुट्याएर यहाँनिर मोमोको लागि बेलिसकेको छु अब म यो मोमो बेटार्नु रेडी भइरहेको छु र यसरी नै मैले यो सबै मोमोहरू बनाएर रेडी गरिसकेको छु र हामीले मोमो चाहिँ अलिकति यसरी भरकै राख्नुपर्छ नत्र भने चाहिँ पाक्दाखेरि सबै टालिएर फुट्छ अनि यो उब्रेको किमाको चाहिँ अहिले म टाइपो बनाउँछु र मैले यहाँनिर सुप बसाइसकेको थिएँ यो सुप पनि उम्लिसकेको छ अब म यहाँनिर यो मोमोलाई स्टिम गर्नु राख्दैछु यसलाई चाहिँ 20-25 मिनट चाहिँ मजाले स्टिम हुनु दिनुपर्छ अब यो मोमो पकाएको पनि 25 मिनट भइसकेछ र मोमो मजाले पाकिसकेको छ म ग्यासको फ्लेमलाई अफ गरिकन तातो सर्भ गर्नु लागिरहेको छु र मैले तातो तातो यो मोमो सर्भ गरिसकेको छु तपाईँहरूलाई कस्तो लाग्छ मेरो यो रेसिपी राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला थ्याङ्क यू